नमस्कार, म सारक दंगल। स्वागत छ यहाँलाई आज कक्षामा। आज हामी कक्षा 11 मा रहेको गणित विषयमा रहेको फंक्सन च्याप्टर अन्तर्गत इन्ट्रोडक्सन अफ टाइप्स अफ अल्जेब्रिक फंक्सन बारे अध्ययन गर्न गइरहेका छौं। अब कक्षा सुरु गरौँ। फंक्सन च्याप्टरको टाइप्स अफ फंक्सन अन्तर्गत वन टु वन फंक्सन, अनटु फंक्सन र बाइजेक्टिभ फंक्सनलाई बुझ्दै यही टपिक अन्तर्गत यिनीहरूको एक्सरसाइज पनि गर्छौं। हस्त कक्षा सुरु गरौँ। वन टु वन फंक्सन भन्नाले इन्जेक्टिभ फंक्सन पनि बुझ्न सकिन्छ। यसलाई म्याथमेटिकली बुझ्नु पर्दा हामीले जब कुनै दुई एलिमेन्ट x1 x2 डोमेन सेटबाट हामी लिन्छौं भनेदेखि मानौं x1 को इमेज f of x1 र x2 को इमेज f of x2 बराबर छन् भनेदेखि यसले के देखाउनु पर्यो? यसको डोमेन एलिमेन्ट x1 र x2 पनि बराबर छ भन्ने कुरा देखाएमा यो फंक्सन f of x फंक्सन चाहिँ वन टु वन फंक्सन भन्ने कुरा बुझिन्छ है। म्याथमेटिकली हामीले कुनै पनि फंक्सनलाई वन टु वन देखाउनको लागि यो स्टेटमेन्ट चाहिँ हामी युज गर्न सक्छौं। त्यसैगरी कन्भर्सली हामीले के पनि भन्न सक्छौं भनेदेखि कुनै दुई एलिमेन्ट x1 x2 डोमेन सेटबाट हामीले लियौं भनेदेखि सच दैट यो x1 र x2 डोमेन सेटका कुनै पनि दुईटा एलिमेन्ट चाहिँ बराबर छैन भनेदेखि त्यसले के देखाउनु पर्यो? यो x1 डोमेन एलिमेन्टको इमेज f of x1 र x2 डोमेन एलिमेन्टको इमेज f of x2 पनि बराबर नभएमा यस्तो कन्डिसनमा पनि हामीले के भन्न सक्छौं? द फंक्सन f of x इज वन टु वन फंक्सन भन्ने कुरा हामी बुझ्न सक्छौं है। यो भयो डोमेन वन टु वन फंक्सनको म्याथमेटिकली एक्सप्रेस गर्ने डेफिनेसन। त्यसैगरी अनटु फंक्सनको बारे पनि बुझौं। अनटु फंक्सनलाई हामीले सर्जेक्टिभ फंक्सन पनि भन्छौं। सो कुनै पनि फंक्सन y इक्वल्स टु f of x गिवन छ भनेदेखि यो फंक्सनलाई सर्वप्रथम हामी x इन टर्म्स अफ y मा लेख्छौं। x इन टर्म्स अफ y मा लेखिसकेपछि अब जुनसुकै y को डोमेन सेटबाट हामीले त्यो फंक्सनमा राख्दाखेरि there exists at least one element from domain set छ कि छैन भन्ने कुरा हामी चेक गर्छौं। यदि जुनसुकै y राख्दाखेरि त्यसको लागि एउटा कम्तीमा एउटा x भेटियो भने डोमेन सेटमा त्यस्तो फंक्सन f of x फंक्सनलाई अब हामी अनटु फंक्सन भन्छौं। यदि भेटिएन कुनै एउटा पर्टिकुलर y को लागि आउटपुट x प्री इमेज x अन डोमेन सेट भेटिएन भने त्यस्तो खालको फंक्सनलाई अब हामीले अनटु भन्न मिलेन भन्ने कुरा हामी बुझ्छौं है। त्यस्तै गरी बाइजेक्टिभ फंक्सन पनि हामी बुझ्न जाँदैछौं। सो बाइजेक्टिभ फंक्सन भन्ने बित्तिकै दुईटै फंक्सनको कम्बिनेसनलाई हामी बाइजेक्टिभ फंक्सन भन्न सक्छौं। भन्नाले वन टु वन फंक्सन र अनटु फंक्सन भएदेखिमा यदि कुनै फंक्सन वन टु वन पनि भयो अनटु पनि भयो भनेदेखि त्यस्तो फंक्सनलाई हामी बाइजेक्टिभ फंक्सन भन्छौं। If given function is both one to one and onto, then such function is bijective function. So, अब हामी exercise तर्फ लागौं। Examine whether the following function are one to one, onto, both or not or neither भन्ने कुरा क्वेशनमा सोधिएको छ। सो प्रश्न नम्बर 1 मा रहेको छ f such that n to n भनेको नेचुरल नम्बरबाट नेचुरल नम्बरमा डिफाइन भएको फंक्सन चाहिँ f of x equals to 2x छन् भने यो फंक्सन चाहिँ वन टु वन हो कि होइन, अनटु हो कि होइन, कतै बोथ पो हो कि अथवा नाइदर हो भन्ने कुरा देखाउनु छ हामीलाई है। हामी चेक गर्छौं अघिको डेफिनेसन युज गरेर हामी यो फंक्सन वन टु वन हो कि होइन चेक गर्छौं। त्यसैगरी b मा रहेको छ फंक्सन q टु q रेशनल नम्बर टु रेशनल नम्बरमा डिफाइन भएको फंक्सन f of x equals to 6x plus 5। यो लिनियर फंक्सन पनि वन टु वन हो कि होइन अनटु हो कि होइन भन्ने कुरा हामी चेक गर्छौं। त्यसैगरी थर्ड प्रश्न रहेको छ f such that -2 to 2 ओपन इन्टरभल छ। यो स्मल ब्र्याकेट भनेको -2 एक्सक्लुड छ, 2 पनि एक्सक्लुड छ। सो -2 देखि 2 सम्म रहेका सबै रियल नम्बरहरु चाहिँ यसमा इन्क्लुड हुन्छ। सो यस्तो सेटलाई हामी ओपन इन्टरभल सेट भन्छौं। यहाँ देखि रियल नम्बरमा चाहिँ डिफाइन भएको छ है। डोमेन सेट यो भयो अनि कोडोमेन सेट चाहिँ रियल नम्बर भयो। यसरी चाहिँ डिफाइन गरेको फंक्सन यस्तो सेटमा डिफाइन गरेको फंक्सन f of x equals to x square चाहिँ के वन टु वन हुन्छ, अनटु हुन्छ कि दुईटै हुन्छ कि हुँदैन भन्ने कुरा हामीले देखाउनु छ है। त्यसो हो भने अब म प्रश्न नम्बर 1 लिन चाहन्छु। सोलुसन ए
given के थियो function f such that n to n defined by f of x equals to 2x. ओके यसरी फंक्शन डिफाइन हुँदाखेरि यो फंक्शन 1 to 1 हो कि हैन भन्ने कुरा हामी फर्स्टमा चेक गर्छौं. सो एट फर्स्ट 1 to 1. सो 1 to 1 चेक गर्नको लागि हामीले के थाहा हुनु पर्यो यदि f of x1 equals to f of x2 यी दुई इमेजहरु इक्वल छन् भनेदेखि यसका प्री इमेजहरु x1 र x2 पनि इक्वल छन् भन्ने कुरा हामीले देखाउन सक्नुपर्छ. लेट x1 x2 belongs to domain set that is natural number set छन् भनेदेखि then x1 को इमेज f of x1 is given by कति हुने भयो 2x1 हुने भयो. x2 को इमेज f of x2 कति हुने भयो 2x2 हुने भयो. So whenever हामीले मानौं दुईटा इमेजहरु इक्वल छन् f of x1 र f of x2 इक्वल छन् भनेदेखि this implies f of x1 भनेको कति छ 2x1 f of x2 भनेको कति छ 2x2. So 2 2 काटियो कति बाँकी रह्यो this implies x1 equals to x2. के देखियो since f of x1 equals to f of x2 implies यसले के रिजल्ट देखायो त भनेदेखि यसबाट यसका प्री इमेज पनि इक्वल देखायो. therefore यस्तो हुन गएमा अब यो फंक्शन f of x is 1 to 1. ओके यो फंक्शन 1 to 1 भयो for onto given function लाई x in terms of y मा लेख्छौं. given function हाम्रो y equals to f of x that is y equals to 2x हुन गयो. सो हामीले यसलाई x in terms of y मा लेख्नु पर्दाखेरि x equals to y by 2 हुने भयो है. अब हामीले यो y भनेको कोडोमेन सेटका एलिमेन्ट हुन्. मानौं यो डोमेन सेट यो कोडोमेन सेट यो नेचुरल नम्बर यो पनि नेचुरल नम्बर. अब यहाँ भएका जुनसुकै y मैले लिँदाखेरि यसको प्री इमेज एटलिस्ट एउटा x चाहिँ यहाँ भेटिनु पर्यो. के भेटिन्छ त लेट्स चेक. For some y belongs to natural number, there doesn't belongs x in n. भनेको मानौं assume y equals to 3 भन्ने मैले नेचुरल नम्बर लिए भने this implies x equals to 3 by 2 भन्ने आउटपुट आयो. यो x equals to 3 by 2 चाहिँ फेरि अब के भएन नेचुरल नम्बर भएन भनेको यो डोमेन सेटमा चाहिँ यस्तो x चाहिँ भेटिएन भनेको. सो 3 भन्ने एलिमेन्टको प्री इमेज नभेट्ने बित्तिकै हामीले के भन्नु पर्यो यो onto फंक्शन होइन भन्ने कुरा चाहिँ हामीले भन्न सक्यौं. Thus y equals to f of x is not onto. So यो 1 to 1 मात्रै भयो onto भएन. सो यसै गरी हामीले अरु बाँकी रहेका प्रश्न पनि हल गर्न सक्छौं. b मा रहेको छ f such that q to q defined by f of x equals to 6x plus 5. ओके यो फंक्शन चाहिँ फर्स्टमा हामी 1 to 1 हो कि हैन चेक गर्छौं. सोलुसन यता रहेको छ. given function
f of x equals to 6x plus 5. For 1 to 1, let x1 x2 belongs to domain set भनेको rational number q, such that हामीले कुनै दुई एलिमेन्टले डोमेन एलिमेन्टलाई रिप्रेजेन्ट गरायौं x1 x2, त्यसो हो भने x1 को इमेज f of x1 भनेको 6x1 plus 5 हुन गयो, x2 को इमेज f of x2 6x2 plus 5 हुन गयो। मानौं f of x1 र f of x2 बराबर भएदेखिमा हामीले के रिजल्ट पाउने भयौं त? f of x1 भनेको 6x1 plus 5 हुन गयो बराबर 6x2 plus 5 हुन गयो, such that यसमा हामीले कन्स्टेन्ट टर्म 5 र 5 लाई क्यान्सल गर्न पायौं। This results 6x1 equals to 6x2, जसमा हामीले फेरि पनि कन्स्टेन्ट कोएफिसिएन्ट 6 र 6 क्यान्सल गर्न पायौं। Finally this gives के पायौं त? x1 equals to x2 पायौं। So overall हामी के देख्यौं भन्देखि, since f of x1 equals to f of x2 implies के दियो? x1 equals to x2 दियो। Therefore it is 1-to-1 function. It is 1-to-1 function. अब बाँकी रह्यो onto को लागि, let the function y equals to 6x plus 5. Rewriting x in terms of y, we get यसलाई x को टर्ममा लेख्ने हो भने x equals to y minus 5 by 6. ओके, अब मैले y भन्ने एलिमेन्ट कहाँबाट चुज गर्न पाउँछु? y is the element of codomain set is rational. मैले जुनसुकै rational number y चुज गर्न पाउँछु। So rational number minus 5 is a rational number and divide by 6 is again a rational number. So मैले जुनसुकै y चुज गरे भने rational number बाट यसले एउटा न एउटा आउटपुट rational number दिने भयो हो। सो त्यो कारणले अब हामी के भन्न सक्छौं? For all y belongs to rational number, there exists x belongs to rational number and domain set. Therefore y equals to f of x is onto set. भन्नुको मतलब कुनै एउटा एक्जाम्पल लिए मैले y equals to मानौं 1/2, एउटा रेशनल नम्बर लिए मैले, त्यसो हो भने x भने कति हुने भयो? 1/2 minus 5 whole divide by 6. यो भनेको 10, 1 minus 10 minus 9/2 6 12. So minus 9/12 पनि के हो? एउटा रेशनल नम्बर हो। So 1/2 को प्रिइमेज minus 9/12 भेटिदो रहेछ। यसरी जुनसुकै रेशनल नम्बर हामीले यहाँ इनपुट गर्यौं भनेदेखि एउटा न एउटा यहाँनिर प्रिइमेज रेशनल नम्बर भेटिन्छ। त्यही भएर यहाँ कोडोमेन सेटमा कुनै पनि एलिमेन्ट फ्रीली छुटेन भन्ने कुरा देखिन्छ। Therefore it is onto function. अब यो फंक्शन 1-to-1 पनि भयो, onto पनि भयो। Therefore function f of x is bijective function. अब लागौं गृहकार्यतर्फ। Examine whether the following functions are 1-to-1, onto, or both, or none.
Number 1, f such that 0 to 3 to real number r is defined by f of x equals to x square, यो function एउटा. Next, f such that r to r is defined by f of x equals to x cube. त्यसै गरी number 3, f such that a to b is defined by f of x equals to x square, where a equals to 1 minus 3, 3 and b equals to 1, 9. प्रश्न यस प्रकार रहेको छ. Examine whether the following function are 1 to 1 or not. यो on to रहेछ. On to or not, or both or not, or none of them भन्ने कुरा देखाउनु छ. प्रश्न नम्बर 1 मा रहेको छ f such that close interval 0 to 3 to real number r is defined by f of x equals to x square. यो फंक्शन चाहिँ 1 to 1 on to both हुन्छ कि हुँदैन चेक गर्नु भन्ने कुरा जनाएको छ. त्यसै गरी नम्बर 2 मा रहेको छ f such that r to r real number to real number is defined by f of x equals to x cube. यो फंक्शन पनि त्यसै गरी 1 to 1 हुन्छ कि हुँदैन, on to हुन्छ कि हुँदैन, अनि दुईटै हुन्छ कि हुँदैन भन्ने कुरा हामीले देखाउनु छ. त्यसै गरी अन्तिम प्रश्न रहेको छ f such that set a to b. a set भनेको यसरी डिफाइन छ 1 minus 3 3 अनि b सेट रहेको छ 1 र 9. यसरी सेट डिफाइन भएको छ भने फंक्शन f of x equals to x square चाहिँ 1 to 1 हुन्छ कि हुँदैन, on to हुन्छ कि हुँदैन, both हुन्छ कि हुँदैन र none हुन्छ कि हुँदैन देखाउनु छ. हस् त, तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुको केही सल्लाह सुझाव वा गुनासो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. हामीलाई सम्पर्क गर्न ठेगाना हो learning@deerwalk.edu.np. अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु. त्यतिन्जेलसम्मको लागि धन्यवाद.